ओम ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। हाम्रो लाइभ सुरु भएको अगाडि बढाउँछु बढाउँदा भयो नि। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्रद्धेय योग ऋषि स्वामीजी महाराज तथा आचार्य श्री को सूक्ष्म उपस्थिति को अनुरोध गर्दै हरि ओम विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ओम शांति शांति शांति। आज मिति 2079 साल भाद्र 19 गते आइतबार पतञ्जलि योग समिति नेपाल योग चौतारीद्वारा विश्व कल्याण खातिर सञ्चालित अध्यात्म संस्कारको आज 484औं श्रृङ्खला तथा श्रीमद् आद्य शंकराचार्य विरचित विवेक चूडामणि पाठ तथा प्रवचनको 41औं श्रृङ्खलामा उपस्थित आदरणीय गुरुवर स्वामी सिद्धगंज चैतन्यजी महाराजमा म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। स्वागत छ गुरु हजुर। ओम नमो नमः। यसैगरी आदरणीय गुरुवर आचार्य सुदर्शन जोशीज्यूलाई पनि म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। स्वागत छ गुरु हजुर। योग चौतारीका संयोजक तथा पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य लवराज भट्टज्यूलाई पनि म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। यस अध्यात्म संस्कारका संयोजक आदरणीय केशवराज मैनालीज्यूलाई पनि म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। प्रविधिमा रहनुहुने प्रतिभा भट्टराई, निर्मला रामनाम, गंगा काप्ले, अनामिका श्रेष्ठ लगायत जे जति हुनुहुन्छ सबैलाई म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। र यो अध्यात्म संस्कारमा उपस्थित हुनेका सम्पूर्ण भक्तजनहरू म हार्दिक स्वागत र नमन गर्दै आजको यो कार्यक्रमलाई दीप प्रदान गरेर समुद्घाटन गरिदिनु हुन महिला पतञ्जलि योग समिति झापाका महामन्त्री निर्मला गजुरेलज्यूलाई सादर अनुरोध गर्दछु। स्वागत छ। शुभं करोति कल्याणम् आरोग्यं धनसम्पदा शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तुते दीपज्योतिर्नमोऽस्तुते दीप। धन्यवाद। यहाँले दीप प्रदान गरेर यो कार्यक्रमलाई समुद्घाटन गरिसक्नु भएको छ। अब म यसभन्दा पछाडिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन श्रद्धेय गुरुवर सिद्धगंज चैतन्य स्वामीजी महाराजमा हार्दिक अनुरोध गर्दछु। स्वागत छ गुरु हजुर। ओम। र आजको आवृत्तिमा आदरणीय संयोजक केशवराज मैनालीज्यू रहनुहुनेछ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हरिः ओम। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंशस्तनूभिर्व्यसेम देवहितं यदायुः।
स्वस्ति न इंद्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 शुक्लां ब्रह्मविचारसारपरमामाद्यां जगद्व्यापिनीं वीणापुस्तकधारणीमभयदां जाड्यान्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम् यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। पतंजलि योग समिति योग चौतारी को नियमित स्वाध्याय श्रृंखला अध्यात्म संस्कार को आज को कार्यक्रम का संचालक श्री रामचंद्र गजुरेल जी र दीप प्रज्वलन गरी कार्यक्रम को समुद्घाटन गर्नु हुने निर्मला गजुरेल जी लगायत अरू दीप प्रज्वलन गर्ने वालाहरुमा पनि हार्दिक धन्यवाद छ, नमस्कार छ। त्यस्तै स्वाध्याय सत्संग प्रेमी भगवद भक्त राष्ट्र सेवक महानुभावहरू, भक्तिमयी शक्तिमयी मातृशक्ति सबैमा हार्दिक स्वागत, प्रणाम, नमस्कार। र गौरा पर्व चलिरहेको छ। गौरा पर्व को धेरै धेरै हार्दिक मंगलमय शुभकामना। आज राधा अष्टमी पनि हो शायद। राधा अष्टमी आज को दिन जगत जननी भगवती राधा जी को वृषभानुनंदिनी को रूप में प्रकट भएको दिन। नेपाल में काक अष्टमी पनि मनाइन्छ आज को दिन। काठमाडौँ का महानुभावहरू हुनुहुन्छ होला, मैले त सुनेको मात्रै। कागेश्वर महादेव को मंदिर छ अरे कहीं काठमाडौँ में, त्यहाँ ठूलो मेला लाग्ने गर्छ।
यावत यो देश हाम्रो समाज संस्कारै संस्कार संस्कृति नै संस्कृतिको दिनहरू हो। सबैमा यी सबै दिवसको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु र साथैमा राधा अष्टमी काका अष्टमी भनेर मैले बिर्सिनु भयो कि भनेर याद दिलाइदिए कि आज मेरो छुट्टीको दिन भएको हुनाले आज आवृत्ति त आपसमा आवृत्ति नहोला। राधे श्याम राधे श्याम राधे श्याम राधा को नाम लिएपछि ल सबै खुसी हुन्छ। किनकि के भन्छ राधा के बिना कृष्ण भी आधे भन्छ। राधे को बिना कृष्ण पनि आधे है। राधा को बिना कृष्ण पनि के हुन्छ आधा हुन्छ। वस्तुतः राधा कृष्णमा भेद छैन। जो राधा हो ते कृष्ण हो, जो कृष्ण हो ते राधा हो। यदि गंभीर रूपले म थोरै स्वास्थ्य बोल्न त्यति नभएको हुनाले जोश छैन, तर यति मात्रै निवेदन गर्छु कुनै समयमा भनौला कि प्रकृति र पुरुष एकै तत्व हो भनेको छ। कदाचित असिता पांगी पुन्नामा कृष्ण विग्रह वेणुनाद निनादेन रमयत्यातुरम जगत भनेको छ। कदाचित कुनै बेलामा द्वापर युगमा भनौं न असिता पांगी यानी भगवती नहीं, भगवती प्रकृति नहीं या भगवती जगत जननी जगदाम्बा पराम्बा माता नहीं, पुन्नामा पुरुष नाम लिएर कृष्ण विग्रह कृष्ण को रूप में प्रकट भएर वेणुनाद निनादेन हैन वंशी को ध्वनिले रमयति आतुरम जगत भनेको छ। संसार आतुर भएको संसारलाई रमण गराउनुहुन्छ। तो या राधा सह कृष्ण यह कृष्ण सा राधा। राधा नहीं कृष्ण हो, कृष्ण नहीं राधा हो। यति मात्रै निवेदन गर्दै अब आज या तो एक जनाले पाठ सुनाउने या तो आज सुदर्शन आचार्य सुदर्शन गुरु हुनुहुन्छ। दिव्य नेपाली ढाका टोपीमा एकदम सुहाउनु भएको छ। गौरा पर्वको पावन अवसरमा उहाँको चाहिँ निर्देश अनुसार हाम्रो लवराजी हुनुहुन्छ कि हुनुहुन्न अध्यात्म संस्कारका संयोजक। अब तीज भर्खरै बितेको छ, गौरा पर्व चलिरहेको छ। प्रणाम स्वामीजी। ओम। थाहा हुनु पर्यो नि हामीले खाना नपाए पनि तीजमा कति दिन खाए, ककले के खाए, कति नाचे है, के खाए, कति नाचे, घुंगरू भेटियो कि भेटिएन, नाच्न मन थियो घुंगरू नभएर नाच्न पाइएन, पछि घुंगरू पाइयो कि पाइएन, यो सबै हामीले पाउमा पाउजु। अच्छा पाउजु पावेमा पाउजु छैन बरिलै। अब पाउजु भेटियो कि भेटिएन, आयो कि आएन, त्यो पनि हामीले पनि थाहा पाउनु। कहिले कहिले यसो संसारी कुरा पनि गर्ने। वेदान्त हमेशा विवेक चूडामणि के गरिरहनु है। जहिले पनि देखो विवेक चूडामणि, गीता, विष्णु सहस्त्रनाम, ब्रह्मसूत्र, योग सूत्र, राम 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 राम।
कहिले कहिले यसो खाने पिने कुरा पनि हुनुपर्छ कि पर्दैन? भावमा पाउजु वाला हाम्रो देवी दिदी हुनुहुन्छ। ल अब यो माइक्रोफोन मैले हस्तान्तरण गरेँ। अब जय होस्। गुरुवरमा धेरै धेरै प्रणाम। योग साधनामा लाग्नुभएका, स्वाध्यायमा लाग्नुभएका सम्पूर्णमा प्रणाम गर्दै म पुनः यसै स्वाध्यायको क्रममा आउन चाहन्छु। रमाइला कुराहरू यी छँदैछन्। गुरुदेवले बीचमा यहाँहरूको कहीँ अब नाचगानै बिहान गर्ने हो कि भनेर यहाँहरू धेरै उत्सुक हुनुभयो होला। यो एकछिनको उत्सुकता हजुरहरूको कता जान्छ भनेर हेर्नुभयो। यो गुरुको परीक्षण हुन्छ। स्वाध्याय स्वाध्याय हो, जहाँ पनि हामीले सिक्ने कुरा मात्रै हामीले गर्छौं। जुन विवेक चूडामणिको विषय छ, विवेक चूडामणिको विषय कहाँबाट प्रारम्भ भयो, ज्ञान कसरी प्राप्त गर्ने, ज्ञानको महत्व के छ, कसले ज्ञान प्राप्त गर्नु पर्दछ, यसका लागि मार्गहरू के छन्, जसलाई विवेक चूडामणिमा साधन चतुष्टय भनियो। यो साधन चतुष्टय भनेको के हो, गुरुको आवश्यकता पर्छ कि पर्दैन, गुरुका समीपमा कसरी जाने, के को तयारीका साथमा जाने, अनि कस्ता प्रश्नहरू गुरुका सम्मुख गर्नु पर्दछ, प्रश्नहरू के हुनु पर्दछन्, अनि गुरुले त्यसमा कस्ता प्रश्नलाई लिएर प्रसन्नता व्यक्त गर्नुहुन्छ। यो शरीर कस्तो हो, यो स्थूल देह कस्तो हो, यसमा विषयहरू के छन्, सूक्ष्म शरीर भनेको के हो, इन्द्रिय भनेको के हो, र यसका लागि जो अन्तःकरणको वर्णन बताइयो त्यो के हो, प्राण आदि के हुन्, अहंकार के हो। त यहाँसम्मको प्रसंग हामीले गरेका छौं भने मलाई यस्तो लाग्छ कि यहाँहरूमध्ये यिनै विषयहरूमा केन्द्रित रहेर जति विषय मैले भने सायद यहाँहरूले सुन्नुभयो होला, सायद यहाँहरूले ज्यादा जिज्ञासु हुनुहुन्छ भने नोट गर्नुभयो होला, हैन? सायद अब भन्नुस् भनेपछि भिडियो बन्द गर्नु होला, सम्भवतः भिडियो बन्द नगर्नु होला। किनकि जुन कुराको थाहा छैन भने पनि यो कुरा मलाई थाहा छैन भनेपछि भइहाल्यो। गुरुदेव हुनुहुन्छ, उहाँले यहाँको निराकरण गर्नुहुन्छ। र मैले बीचमा यो पुलको काम, यहाँहरूद्वारा गरिएका कुराहरू र गुरुदेवबाट प्रदर्शित मार्गहरूको बीचमा पुलको काम गर्ने प्रयास गर्नेछु। र आज म यहाँहरूलाई अनुरोध के गर्दछु भने जति विषयका कुराहरू मैले बताए, जति शीर्षकहरूको कुरा मैले यहाँहरूका समक्ष अगाडि लिएर आए, यी शीर्षकहरू मध्ये आफूले भन्न चाहेको कुनै एउटा विषयमा छोटकरीमा बिना सम्बोधन यो स्थूल शरीर, साधन चतुष्टय, विषय, सूक्ष्म शरीर, अन्तःकरण, गुरु शिष्य परम्परा, अधिकारी, प्राण, आत्मज्ञानको महत्व इत्यादिका यी सबै विषयहरूमा यो चाहिँ म भन्छु है, यो मेरो विषय भनेर अगाडि बढेर यहाँहरू जानुहुनेछ। त यहाँहरूले ह्यान्ड रेज गर्नुहोस्, म अगाडि बढाउँछु। यहाँलाई सहजीकरणको रूपमा मैले अहिले आदरणीय गजरेल दम्पतिबाट मैले अनुमति मागे कि सहजीकरण मैले गरिदिन्छु आदरणीय श्रद्धेय गुरुदेवको आज्ञा अनुसार। त यहाँहरूले ह्यान्ड रेज गर्नु होला। ह्यान्ड रेज गरेर बिना सम्बोधन, बिना कुनै ज्यादा हामीले महिमा गान नगरिकन, व्यक्तिगत महिमा गानलाई एकतर्फ राख्दै हामी विषयमा गएर यो विषयका बारेमा मैले भन्छु, भन्नेछु। जे कुरा भन्नुहुन्छ ल खोइ त ह्यान्ड रेज भएन। अब हामी त 1 महिना भन्दा बढी लगभग 2-2 महिना हुन थाल्यो। ह्यान्ड रेज गर्नुस्, एउटा विषयलाई समातेर, एउटा सब्जेक्टलाई समातेर यहाँले त्यो प्रसंग अगाडि बढाउनु होला। संक्षेपमा 1 मिनट 2 मिनट, धेरै व्याख्या गर्नु पर्दैन।
के भयो, कोही तयार हुनु भएन। अनि यहाँबाट मैले नाम लिएर भन्नुहोस् है भन्न चाहिँ मिलेन। अरे बाबा केही भएन भने एक काम गरिदिनुहोस्, तपाईँ एउटा कुनै विषयका बारेमा पुस्तक खोल्नुहोस्, त्यसका बारेमा गरी यो म भन्छु भनेर भनिदिनुहोस्। के यादै हुनु जरुरी छ र? अहिले को नाच्नुहुन्छ भन्नुहोस् त, सबै हात उठाउनु। त्यो अब मैले क्षमा मैले उ गरेँ। म त्यो हजुरको मन मोड्न गुरुदेवले भन्दै हुनुहुन्छ, त्यसैले आउनुहोस् ह्यान्ड रेज गर्नु देवी दिदीले। म अरूले पनि ह्यान्ड रेज गर्दै गर्नु, दिदीलाई सम्बोधन नगरिकन सिधै आफ्नो विषयमा गएर छोटकरीमा, हामीले धेरै समय पनि राख्दैनौँ, 2 मिनट 2.5 मिनट त्यस्तो विचार गर्नु होला। ओम दिदी स्वागत छ। ओम गुरुवर, यति नमन वन्दन प्रणाम त गर्न पाइन्छ गुरुदेव पाइन्छ। द्वयलाई। गुरुदेव द्वयमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण सहित सम्पूर्ण महानुभावज्यूहरूमा पनि मेरो प्रातःकालीन नमन वन्दन गर्दै, गुरुज्यूले साधन चतुष्टयको बारेमा अथवा के जान्नुभयो भनेर स्वामीजी महाराजले विवेक चूडामणिमा लेखियो यो वर्णन गरे अनुसार साधन चतुष्टय भनेको विवेक, वैराग्य, सट सम्पत्ति र मुमुक्षुत्व, यी 4वटा साधन चतुष्टय हुन्। मैले यति नै निवेदन गर्न चाहे। र अब विवेक भनेको के हो, वैराग्य भनेको के हो, गुरुवर स्वामीजी महाराजले वैराग्यको बारेमा एक दिन व्यापक चर्चा गरिसकेको थियो। त्यसरी नै हजुरले पनि विवेक भनेको के हो त्यो पनि बताइसकेको थियो गुरु। अब मैले यहाँ धेरै के जानेकी छु र अध्ययन गर्दै जाने हो। स्वाध्यायमा अगाडि बढेपछि केही बुझिएला। अब सटक सम्पत्तिमा समदम उपरति तितिक्षा, समदम उपरति तितिक्षा, श्रद्धा र समाधान, यी 6वटा सट सम्पत्ति भए। अनि मुमुक्षुत्व भयो। यिनै हुन् साधनका साधन चतुष्टय भनेको। यिनैमा आरूढ भएर साधनामा अगाडि बढ्यौँ भने केही बुझिएला, केही ज्ञान प्राप्त होला। यति नै भन्न चाहे गुरु। धेरै धेरै धन्यवाद आदरणीय दिदीलाई। अनि बिन्दुजी हुनुहुन्छ, आदरणीय बिन्दुजीलाई आफ्नो विषय र त्यसपछि हाम्रो त्यसमा सिधै हामी जाउँ अगाडि। बिन्दुजी स्वागत। ओम श्री गुरुभ्यो नमः। मैले यो हिजो गुरुले साधन चतुष्टयको कुरा गर्नुभयो। साधन चतुष्टय मन बुद्धि चित्त अहंकार साधन चतुष्टय होइन त यो? मन बुद्धि चित्त अहंकार। अनि के लाग्छ हजुरलाई? अन्तस्करण चतुष्टय। अन्तस्करण चतुष्टय मन बुद्धि चित्त अहंकार। मनले चाहिँ संकल्प विकल्प गर्ने र संकल्प विकल्प गरेको मनले गरेको कुरालाई चाहिँ बुद्धिले त यसो गर भनेर निर्णय गराउने चाहिँ बुद्धि भयो। अनि मन बुद्धि चित्तले चाहिँ पछिबाट गरेको ठिक छ कि छैन भनेर मैले के गरेँ भनेर सोच्ने काम चित्तले गर्छ। अहंकार चाहिँ मैले यसो गरेँ, मै जान्ने, मै सुन्ने, मैले गरेको भन्ने मको अहम आउनु चाहिँ अहंकार भनेर जुन गुरुले हिजो भनिबक्स्यो। त्यो अन्तस्करण चतुष्टय चाहिँ हाम्रो इन्द्रियहरूलाई चलाउने एउटा साधन रहेछ। इन्द्रियहरूले आफैले त इन्द्रियहरू जुन पञ्च ज्ञान कर्मेन्द्रिय, पञ्च कर्मेन्द्रियले गर्ने कार्य चाहिँ यो अन्तस्करण चतुष्टयले नै निर्देशित भएर अनि कार्य हुँदो रहेछ भन्ने कुरा मैले हिजो बुझेँ गुरुले बुझाइबक्सेबाट। कति ठिक छ कि छैन हजुर? यही हो। अन्तःकरण चतुष्टय अलिकति प्रारम्भमा अल्मलिनु भएको थियो। साधन चतुष्टय नभने साधन चतुष्टय त्यही हो जो पहिले भन्नुभएको थियो होइन। अनि त्यसपछि अन्तःकरण चतुष्टय यसलाई भन्छ, जसले इन्द्रियादि सञ्चालन एकै 5 ज्ञानेन्द्रिय मात्रै होइन कि
ज्ञानेन्द्रियले त ज्ञान ग्रहण गर्दछ अनि त्यसपछि कर्मेन्द्रिय कर्ममा प्रेरित हुनेवाला कर्मेन्द्रियहरू हुन्। यी सबै प्रेरित हुनेवाला कहाँबाट हो भनेपछि अन्तःकरण चतुष्ट यसैबाट हुन्छ। यो अन्तःकरण भनेको यो प्रधान घटक हो जसले इन्द्रियहरूलाई सञ्चालन गर्दछ। अहिले छोटकरीमा यो नै यसरी हामी आफ्नो भाषा आफ्ना वाक्यहरूलाई पनि आफ्नो ज्ञानलाई पनि यसले वृद्धि गर्छ। यस्ता कुरा हामीले भन्यौँ भने अनि आफ्नो भाषा पनि के हुन्छ शुद्ध हुन्छ हैन। जस्तै मन बुद्धि चित्त अहंकार हैन, जब यसमा मन बुद्धि अहंकार चित्त भनेर भनिएको छ यो अगाडि पछाडिको क्रम पनि मिलाउन सक्यो भने ठिकै हुन्छ। धेरै धेरै धन्यवाद। अब मैले निर्मला विष्टजीलाई आफ्नो कुरा अगाडि बढाइदिनु हुन मैले अनुरोध गरेँ। यसपछि मैले उर्मिलाजीलाई मैले अनुरोध गरौँ न, नामले भ्रम हुन्छ तर पनि थाहा छ है। निर्मलाजी। ओम गुरुवर, ओम गुरुज्यू, ओम। मैले त्यति साह्रो त बुझ्न सक्दिनँ, तैपनि अब मैले कोसिस गरे अनुसार बुझे अनुसार मनुष्य जीवन पशु जीवन भन्दा धेरै माथिको मनुष्य जीवन हो। त्यो मनुष्य जीवनमा आएर पनि गुरु के हो, अब सम दम उपरति तितिक्षा श्रद्धा समाधान यी 6वटा षट सम्पत्तिहरू के हुन्, मुमुक्षुत्व के हो भन्ने बुझ्दैन भने त्यो आफैले आत्मघाती हो भन्ने मैले जाने। र त्यसमा चाहिँ सम भनेको आफ्नो इन्द्रियहरूलाई आफ्नो बसमा राखेर अगाडि बढ्नु नै सम हो। अनि त्यही भावमा रहेर अगाडि बढ्दै त्यही अनुसारको राम्रो काम गर्नुलाई नै दम भनिन्छ। अनि अब दुःख सुख जस्तो परिस्थितिमा सुन्नुहोस् हजुर गुरु, छोटकरीमा अब हामीले जे जस्तो सम्झौँ, जहाँ सम र दम दुई शब्द दिएका हुन्छन्, सम भन्नाले मनको नियन्त्रण, छोटकरीमा स्पष्ट भन्नुहोस्, त्यहाँ इन्द्रियलाई नलिनुहोस् अहिलेका लागि, किनकि दम पनि छ हैन। दम भन्नाले इन्द्रियहरूमाथिको नियन्त्रण, ठिक छ नि। यसरी बुझ्नुहोस्, यसरी सममा पनि इन्द्रियको नियन्त्रण, दममा पनि इन्द्रियको नियन्त्रण, कहाँनिर भन्ने त भने दम भनेपछि त्यही त मनलाई आफ्नो भौतिक दममा मन किन अहिले ल्याउनुहुन्छ, सम पनि छ नि त हैन। सम आफ्नो इन्द्रियहरूलाई यो निर्मलाजी हजुर गुरु, सम मनको नियन्त्रण, ठिक हजुर सम मनको नियन्त्रण, मनलाई भौतिक संसारपट्टि लाग्न नदिकन आफ्नो एकत्रित बनाएर परलौकिक परमात्मातिर लगाउनलाई नै लगाउनुलाई नै सम भनिन्छ भने दम चाहिँ आफ्नो इन्द्रियहरूलाई त्यही सुख सहेल माया रूपी संसारमा मात्र नभुलेर गुरुबाट लिएको शिक्षा ज्ञानबाट अगाडि बढ्दै यसै उसो आउँछ परलौकिक परमात्मातिर मन दिनु नै सम भनिँदो रहेछ। धेरै भाषामा जानुभयो भने, धेरै भन्न खोज्नुभयो भने बिग्रिन्छ। अनि त्यही तितिक्षा सुन्नुहोस्, पहिले दुईटा के सम माने मनको नियन्त्रण, बस भइगयो व्याख्या त्यसको अहिलेका लागि। धेरैमा नजानुस्। दम माने इन्द्रियको नियन्त्रण, ठिक ठिक, यति भने पुग्यो कुरा बुझ्यो। धेरै लामो जानुमा फेरि वाक्यहरू त्यो अल्मलिन्छन् हैन। सम दम अनि बाह्य संसारबाट आफूलाई रोक्नुलाई नै उपरति भनिन्छ। अनि सही के हो गलत के हो त्यसलाई चिनेर अगाडि बढ्नुलाई नै विवेक भनियो। अनि गुरुको ज्ञान लिएर सही कस्तो ज्ञान भनेर बुझेर गुरुलाई चिनेर गुरुसँग खुसी हुनु, गुरुको सम्मान गर्नु नै श्रद्धा भयो गुरु। अनि त्यसपछि त्यही उसबाट अगाडि बढ्दै गएपछि गुरुले देखाएको ज्ञानको मार्गमा
अगाडि बढ्दै बढ्दै गएपछि नै मुमुक्षुत्व भइदो रहेछ भन्ने अलिकति थोरै यस्तो जान्न कोसिस गरेँ गुरु हजुर, त्यही हो। धन्यवाद। के हुन्छ भने ठिक छ, यहाँलाई त धन्यवाद छ। हामीले एउटा क्रम समातेपछि एउटै क्रममा बोल्ने के कुरा बुझ्नु नि। अब समदम आयो भने त हामीले 6 वटा कुरा गर्नु पर्यो है, त्यसरी बुझ्नु होला। धेरै शब्द भन्नुभन्दा पनि एउटा शब्द एउटा वाक्यलाई भन्ने सठिक भन्ने। ठिक छ ल, धन्यवाद छ निर्मलाजीलाई। अझ यो राम्ररी अहिले गुरुदेवले पनि बुझाउनुहुन्छ, हामी पनि कुरा गरौँला, त्यसरी बुझ्नु होला। उर्मिला पाठकजीलाई मैले अनुरोध गरेँ आफ्ना के विषयमा यहाँनिर कुरा गर्न चाहनु भएको छ या के भन्नु खोज्नु भएको छ यहाँले भन्नुहुनेछ उर्मिलाजी। ओम। दुई गुरुहरुमा नमन वन्दन प्रणाम सम्पूर्णमा ओम। मैले गुरुवरले अस्ति हामीलाई 81 को स्थूल शरीर सम्बन्धी थोरै हामीलाई बताउनु भएको, त्यस सम्बन्धी म थोरै आफूलाई जानकारी भएको कुराहरू भन्न चाहन्छु। स्थूल शरीर जुन हाम्रो सबै धातुले बनेको शरीर, रस रक्त मांस मेद मज्जा अस्थि शुक्र जुन बनेको छ, जस्तै अब छाला मासु रगत स्नायु भेद मज्जा अस्थिको समूह चाहिँ मलमूत्रले भरिएको शरीर चाहिँ हाम्रो सायद अति निन्दनीय छ भनेर भनिएको छ। यो शरीर चाहिँ हाम्रो आत्माको स्थूल मात्रै हो, स्थूल भोग हो। यसमा चाहिँ स्थूल पदार्थको मात्रै अनुभव हुन्छ र यो शरीर चाहिँ हामीले चाहिँ आफूलाई अहंकार हुन्छ, किनकि यसलाई हामीले म ठान्यौँ, म यो शरीरै म हो भन्ने हामीले ठान्यौँ। त्यसैले चाहिँ शरीर चाहिँ साधन हो, साध्य होइन भनेर गुरुवरको मुखारबिन्दबाट हामीले सुनेका थियौँ। मैले यति नै जानेको छु गुरुवर। ओम। धेरै धेरै धन्यवाद। उर्मिला खड्काजी प्रशिक्षक लेख्नु भएको छ, के को प्रशिक्षक? गुरु मैले त्यो जीवन विज्ञान पक्ष है, मैले जीवन विज्ञानमा त त्यो 18 दिने कोर्स चाहिँ गरेका थिएँ होइन गुरु। अब त्यसमा चाहिँ प्रशिक्षक नलेखिकन मलाई त्यसमा इन्ट्री नै दिएनन्। हप्ताको एकचोटि प्रवचन हुन्छ क्या गुरु, अनि त्यसले गर्दाखेरि प्रशिक्षक अगाडि लेख्दाखेरि जुममा हजुरको जुनसुकै जुममा जाँदै प्रशिक्षक आइहाल्दो रहेछ। कारण चाहिँ त्यही हो गुरुदेव हरिको। धेरै राम्रो। मैले जीवन विज्ञानमा 18 दिनको कोर्स लिएको थिएँ कि, अनि त्यसमा प्रशिक्षणसम्ममा चाहिँ कोर्स लिएको थिएँ, अनि त्यसमा प्रशिक्षक नलिकन मलाई त्यसमा इन्ट्री नै हुन दिएनन्। हुन्छ हुन्छ। जीवन विज्ञानको सार के हो त्यही भनौँ। जीवन विज्ञानको सार, जीवन विज्ञानको सार हजुर, जीवन विज्ञानको सार अब मैले त्यति धेरै राम्रोसँग गहिरेर चाहिँ त जान सकेको छैन गुरु। खास जीवनलाई सही तरिकाबाट सञ्चालन गर्ने। अब त्यसपछि त्यसमा कस्तो छ भने मन कहाँ छ होइन, आफ्नो मनलाई चाहिँ कहाँनिर गइराखेको छ त्यो मन, अनि त्यसलाई चाहिँ आफूलाई जेउस पछ्याउने र सजग भएर, मेन कुरो सजग हो। मनलाई सजग गराएर जीवनमा जे जति आउँछ त्यो सबैलाई हेर्ने, सजगता साथ हेर्नेलाई नै अब त्यसलाई चाहिँ जीवन विज्ञान भनेर मैले त्यो बुझेको छु। अनि मूलाधार केन्द्र स्वाधिष्ठान मणिपुर अनाथ विशुद्ध आज्ञा सहस्रको त्यो चक्र सम्बन्धी पनि अलिअलि ज्ञान, धेरै त होइन गुरु, अलिअलि मात्र ज्ञान प्राप्त गरेको छु। त्यसपछि अब मैले अहिले जान्न खोजेको छ, अब त्यसको त्यो जीवन विज्ञानको त्यतैपट्टि छाड्नु हो, हाम्रोपट्टि जाऊँ होइन गुरु। अनि के छ भने गुरु, शरीर र मन धेरै फरक छैन भन्छन् होइन गुरु। शरीर र मन सँगसँगै छ, मना शरीर नै हो भनेर चाहिँ मैले त्यसमा चाहिँ एउटा उसमा किताबमा चाहिँ पाएँ, बुझिसेन। भित्र जाँदाखेरि त्यहीलाई भित्र जाँदाखेरि मन भयो, बाहिर निस्किँदाखेरि शरीर भयो। अब शरीरलाई त्यस्तो चाहिँ घृणा दृष्टिले हेर्दाखेरि त जस्तो मनमा नरहे, शरीर र मन चाहिँ एकदमै तिनीहरूको चाहिँ नजिक रहेछ। मनमा अब नराम्रो विकारहरू अथवा मनमा नराम्रो कुराहरू आउन साथ उता शरीर बिरामी हुन्छ, मनमा धेरै नराम्रो कुरा सोच्न साथ शरीर बिरामी हुन्छ होइन गुरु। मनमा चाहिँ जब राम्रो स्वच्छ विचार, एकदमै सुख शान्ति आनन्द आउन साथ उता शरीर पनि ठिक हुन्छ, अलिअलि लागेको रोग पनि सबै ठिक हुन्छ। अब मनमा नराम्रो कुरा आउन साथ जस्तो एकदमै मिठो स्वादसँग खाइराखेको भोजन पनि
जब मनमा अलिकति कसै आएर नराम्रो कुरा सट्ट सुनाइदियो भने त्यो भोजन त गुरु विषय समान हुँदो रहेछ, त्यो भोजनमा वाक्कै आइहाल्छ। जब पहिलो घाँस मिठोसँग खाइराखेको छ भने दोस्रो घाँसमा कसैले चाहिँ नराम्रो अशुभ समाचार सुनाइदियो भनेदेखि अब दोस्रो घाँस चाहिँ एकदमै त्यो खानै मन लाग्दैन। अब स्वाद जुन जिब्रोले लिइराखेको छ होइन गुरु, अब त्यसलाई चाहिँ त्यो इन्द्रियले चाहिँ अब त्यो स्वाद लिने जुन इन्द्रिय छ, त्यो के अरे रसान छ, त्यो स्वाद लिने जुन जिब्रो छ त्यसले चाहिँ लिनै सक्दैन। अनि मन र शरीर त यो त एकअर्काको पूरक होइन र गुरु। यही कुराहरू विवेक वैराग्यमा बताइरहेछ। हामीले कहिले पनि एउटा हामीले के सोच्ने गर्छौं भनेपछि कहीं जीवन विज्ञानमा गयौं, कहीं योग दर्शनमा गयौं, कहीं गीतामा गयौं, कहीं हामी विवेक चूडामणिमा गयौं, कहीं भागवतको पाठ सुन्यौं। हामीले एउटा के गर्ने गरेका हुन्छौं भनेपछि हामीले सबैलाई अलग अलग प्रक्रिया र अलग अलग विधा ठान्दछौं। ठीक छ? हजुर हजुर। हाम्रो जीवन विज्ञान यो फरक हो, गीता यो फरक हो, विवेक चूडामणि यो फरक हो, भागवत फरक हो, या अरू पनि यी फरक, उपनिषद फरक हुन् हैन। तर वास्तवमा के हुन्छ भने यो जुन विज्ञानमा गए पनि, जुन विधामा गए पनि, उपनिषद आदिमा गए पनि, पुराण आदिमा गए पनि बाहिरी कुरा गर्ने तरिका फरक फरक भएको भए पनि सबैको लक्ष्य र चिन्तनको अन्तिम गन्तव्य एउटै हुन्छ। यो हामीले आफ्नो मनमा सबैभन्दा पहिले बसाल्नु पर्दछ। सबैको चिन्तनको लक्ष्य के हो त? अलग अलग हुन्छ। सबैले अलग अलग प्रकारले चिन्तन गरेका हुन्छन्। अब जहाँनेर जुन विषय वस्तुसँग सम्बन्धित छ त्यही बाटोबाट हामीले कुरा गर्यौं भने हामीले त्यो मार्गमा सफलता प्राप्त गर्दछौं। जस्तै यहाँ अब मैले एउटा कुरा निवेदन गरे यहाँहरुसँग, अलग अलग विधामा हामी जब जान्छौं त एउटा त यो बाटो छ कि हामीले सबैलाई एकाग्र रूपमा ल्याउँ कि सबैको गन्तव्य एउटै हो। यसरी हामीले लिन सक्यौं भने त्यो धेरै राम्रो। यदि लिन सकेनौं भने तत्त स्थानमा त्यही अनुसारले लक्ष्य निर्धारण गरौं। फेरि एक ठाउँको कुरालाई अर्को ठाउँमा हामीले घालमेल गर्न थाल्यौं भने के होला? हाम्रो बुझ्नमा कठिनाई उत्पन्न होला हैन। त्यसैले विवेक चूडामणिलाई बुझ्नु छ, या त एउटा मार्ग अपनाउनुस्, सबै विधा एउटै हुन्, यिनको अन्तिम गन्तव्य एउटै हो भनेर यो दूरदृष्टिवाला सोच्न सक्यौं भने त्यो किसिमले सोचेर स्वाध्याय गर्नुस्। या तत्त स्थानमा जीवन विज्ञानमा जानुहुन्छ त्यहीनेरको आधारमा चिन्तन अगाडि बढाउनुस्। गीतामा जानुहुन्छ त्यही चिन्तन अगाडि बढाउनुस्। विवेक चूडामणिमा जानुहुन्छ भने यहीँको ज्ञान अनुसार अगाडि बढ्यौं भने बोल्ने, सुन्ने, सम्झने वाला कुराहरूमा एकाग्रता हुन्छ हैन। त्यसैले हामीले यहाँको कोड हामी यही अनुसारले गरौं। विवेक चूडामणिका अनुसारले शरीरलाई बुझौं। स्थूल शरीर, अहिले भर्खरै उर्मिलाजीले भन्नुभयो स्थूल शरीर यो जो देखिने वाला हो हैन। अनि यसैलाई अब आदि शंकराचार्यजी महाराजका अनुसारले हामीले यदि कुरा गर्यौं भने यसमा वैराग्यको भावना कब आउला? वैराग्यको भावना तब मात्रै आउन सक्छ जब यसप्रति राग समाप्त होस्, तब न वैराग्य भयो। राग माने के हो? यो राम्रो हो, यो राम्रो हो, यो मलाई चाहियो, यसका लागि चाहियो, यो भन्ने वाला भाव के हो? राग हो हैन। अनि यसबाट हट्नलाई त यो नराम्रो हो भन्ने वाला मनमा भाव त आउनु पर्यो हैन। त्यसैले शंकराचार्यजी महाराजले भन्नुहुन्छ दोष दृष्ट्या मुहुर्मुहु, बारम्बार दोषका दृष्टिले हेर। यो शरीर आवश्यक छ, फेरि अझ यतापट्टि नजाओस् कुरा। यो शरीर आवश्यक छ
हैन। शरीर माध्यम खलु धर्म साधनम, यो त सबभन्दा पहिलो साधन हो, यो जरुरी हो, तर यो शरीर नै अन्तिम गन्तव्य होइन, यसैका लागि लागिराख्नु पर्ने होइन। कुरा बुझ्नुभयो नि। शरीरलाई, यो शरीरबाट सबभन्दा पहिले व्यक्तिले वैराग्य कहाँबाट लिनु पर्यो भनेपछि बपुरादि, सबभन्दा पहिले आफ्नै शरीरबाट वैराग्य हुनु पर्यो हैन। त्यसपछि आफ्ना नजिकमा के छ, स्त्री पुत्रादि या पति पत्नी पुत्र, त्यसपछि भन्यो सम्पत्ति हैन, यसबाट चाहिँ वैराग्य हुनु पर्यो। त वैराग्यको मूल जुन स्थान छ, सबभन्दा पहिले वैराग्य देखिने वाला दुनियाँबाट वैराग्य पछि लिनु होला हैन। त्यसभन्दा पहिले वैराग्य लिने वाला ठाउँ तपाईको आफ्नो शरीर हो। आफ्नो शरीरको धेरै चिन्तन मनन गर्न छोड्नु हैन। यो भन्छ विवेक चूडामणिले, दोष दृष्ट्या मुहुर्मुहु विरज्य विषय व्राता हैन। अनेक प्रकारका यी विषयहरूलाई, यो विषयहरूको जो समूह छ, यो विषयका समूह हामी के का लागि लिन्छौं? शरीरका लागि लिन्छौं। यसबाट वैराग्य होस् हैन। जुगुप्सया भनेर पनि आउँछ, यसमा घृणाको भाव त पैदा गर्दै पर्यो शरीरमा। यो मलमूत्रको घर हो, यसैमा भरिएको छ, रस छ, रक्त छ, मांस छ, मेद छ, मज्जा छ, शुक्र छ, यसैले भरिएको हाड मांस खुनले भरिएको यो शरीर हो। यो फेरि यसलाई हामीले धेरै बढाइराख्नु परेन। हामी बढाउने घटाउने वाला होइनौं, हामी शरीरलाई वृद्धि गर्ने वाला इत्यादि होइनौं। यो त आपसे आप हुँदै जान्छ। मात्र तपाईं अब जस्तै खेतमा हामी पानी लगाउँछौं, लगाउँदैन, कुलो ल्याउँछौं, ल्याउँदैनौं, नहरबाट कुलो ल्याउँछौं, या आफ्नो घरमा पाइप लगाउँछौं। पाइप लगाएपछि त्यो जरो उखेलेर त्यो पानी जरोमा हाल्छौं कि त्यो पानी त्यत्तिकै छोडिदिन्छौं? जरोले आफै शोषण गर्छ। कुरा बुझ्नु हो नि। हाम्रो काम के हो भने मात्र पानी छोडिदिने हैन। नहरबाट पानी ल्याएर कुलो हामीले बगाइदिने खेतमा, त्यसको जरो खनेर के अरे जरोसम्म खनेर त्यहाँ पानी पुर्याउने हैन। त्यो काम प्रकृतिले आफै गर्छ, यसो भनिएको छ शास्त्रमा। त्यस्तै शरीरका लागि जीवन उपयोगी कुराहरू हामीले पुर्याइदिने, बाँकी जीवनको रक्षा वृद्धि हुने काम, रोग आदिबाट बस्ने काम हामीले प्रकृतिका अनुरूप गयौं भने शरीरले आफै गर्छ। यो प्रकृतिले गर्दछ। प्रकृतिका विपरीत गयौं भने रोग आदि लाग्दछ। यो शरीर हो, यो जो स्थूल रूपमा यहाँ देखियो, यसका बारेमा चर्चा चलि नै रहेको छ। यस्तै सूक्ष्म शरीर पनि छ, यसमा अन्तःकरण आदि पनि यसमा आए, र त्यसै अन्तःकरणमा मन एउटा घटक हो हैन। चारवटा अन्तःकरणको कुरामा मन एउटा घटक हो। मनले मनन गर्ने काम गर्दछ। मनको काम के हो? बुद्धिले निर्णय गर्ने काम गर्दछ। अहम जब परमात्मातिर लागेर गयो, यो म नै हुँ भन्नेवाला सात्विक रूपमा गयो, त्यसले अर्कै अर्थ लिन्छ। जब बाहिरी दुनियाँमा जान्छ, संसारलाई म भनेर या यो जडतालाई म भनेर सोच्न थाल्छ, त्यहाँ अर्कै रूप लिन्छ। त्यो अहंकारको कुरा आयो। यो चित्तले त चित्तका बारेमा त हामी पढि नै रहेका छौं। यो त स्टोर हो, जहाँ पनि आफ्नै रूप रस इत्यादि विषय आदिका बारेमा चिन्तन गर्छ, पहिलेका गरेका कर्महरूका बारेमा चिन्तन गर्छ। यी सबै कुराहरू छन्, यो विवेक चूडामणिमा निश्चित गरिएको छ। त मैले अनुरोध गर्न चाहे, उर्मिलाजीले अलिअलि यसमा कुरा बुझ्नु भयो होला कि दुईटा विधा छ। हामी जब स्वाध्यायहरू गर्छौं, तहीँनेर कस्तो हुन्छ भने धेरै स्वाध्याय गर्छौं भने पनि व्यक्तिको दिमाग कस्तो हुन्छ, या हजुरहरूको भाषा एउटा पजल भन्छौं नि, यहाँ यो भनियो, यहाँ यो भनियो, त त्यहाँनिर त्यसलाई एकीकृत गर्न सक्नु पर्दछ। यसको अन्तिम गन्तव्य एकै हो, नभए फेरि त्यसले दुविधामा ल्याउँछ हैन। त अनेक स्वाध्यायले पनि कहिले दुविधामा ल्याउँछ। एउटालाई राम्ररी बुझेर अर्को गर्दा अझ राम्रो हुन्छ, किनकि अनेक प्रकारका यी ग्रन्थहरूले आफ्नै विचारमा आफ्नै प्रकारले व्याख्या गरेका हुन्छन्। हामीले कसरी सम्झन्छौं? त्यसैले त हरेक ग्रन्थको प्रारम्भमा अधिकारी निरूपण गरेको हुन्छ।
यो पुस्तक पढ्ने र यो ज्ञानको अधिकारी को हो, लहलहैमा लागेर ज्ञानका पछि लाग्नु उपयुक्त हुँदैन। हामीले त्यसलाई राम्ररी बुझ्यौं कि बुझेनौं अधिकारी को इत्यादि छ। उर्मिलाजी बुझ्नुभयो होला शरीरका बारेमा, मनका बारेमा। शरीर यो बाहिर देखिने वाला स्थूल वस्तु हो, मन त्यसै भित्र रहेको त्यो जीवका सँगसँगै त्यो सूक्ष्म रूपमा उपस्थित हुने वाला हो, जसले विविध चिन्तन गर्दछ। मनलाई इन्द्रियहरूको राजाको रूपमा पनि भनिएको छ। बुद्धिद्वारा निर्णय गरेपछि मनले इन्द्रियहरूलाई सञ्चालन गर्ने वाला हो। इन्द्रियहरूका शक्तिका द्वारा यो शरीर सञ्चालित हुन्छ, हैन? मनको सहारा नलिई आत्मभिममा जान प्रवेश गर्न सकिन्छ त गुरु? हजुर, मैले अलिकति भनौँ, मनको सहारा नलिकन आत्मामा हामी प्रवेश गर्न सक्छौं त? यो प्रारम्भिक अवस्थामा मन भन्नाले यो वृत्ति आदि आवश्यक हुन्छन्। प्रारम्भिक अवस्थामा क्रमशः यी मनका वृत्तिहरूलाई पनि छोड्दै जानु पर्दछ, मनलाई पनि हटाउँदै जानु पर्दछ, तब मात्रै आत्माको केवली अवस्था प्राप्त हुन्छ। यो मन चित्त आदि यो सबै विषय आदि यो सबैलाई त हटाउँदै जाने हो। प्रारम्भमा नराम्रो स्थितिबाट राम्रो स्थितिमा जान, असतबाट सतमा जान त त्यहाँ मन चाहियो। प्रारम्भिक अवस्थामा मन चाहियो, चित्त चाहियो, यसका वृत्तिहरू चाहिए। कुरा बुझ्नु हो नि? यसका जो चित्त वृत्ति निरोध भन्छ, वृत्ति चाहिए, हैन? वृत्ति चाहिए। नराम्रोबाट राम्रोमा जान त अनि यज्ञ गरौँला, दान गरौँला, पुण्य गरौँला, धन कमाउँला, हैन? राम्रो बाटो जाउँला, यो सबै चाहियो। तर माथि माथिका श्रेणीमा उक्लिँदै जाँदा, माथिको खुट्किलामा चढ्दै जाँदा पछि यो मन पनि चाहिएन, चित्त पनि चाहिएन, यो तलै छोडिदिनु पर्छ, अनि मात्रै आत्म साक्षात्कार हुन्छ। यो स्थिति अनुसार हुन्छ। श्रेणी खुट्किला अनुसार चाहिँ हामीले माथि चढ्दै जाँदा प्रारम्भमा मन पनि सहायक हुन्छ, अवश्य हुन्छ प्रारम्भिक अवस्थामा। तर सधैँका लागि यो अन्तिम अवस्थासम्म मन सहायक, मनको सहायताको आवश्यकता छैन। ठिक छ? धेरै चर्चा गर्यौं ताकि हामीले राम्ररी बुझ्न सकौं है। ल, धेरै धेरै धन्यवाद। नवराज चौलागाई सर, यहाँलाई मैले स्वागत गर्न चाहे। यहाँको आफ्नो धारणा संक्षेपमा के छ? ओम गुरु हजुर दुवैमा साष्टाङ्ग प्रणाम, धन्यवाद। सम्पूर्ण गुरुहरूमा पनि प्रभातकालीन धन्यवाद। गुरु, मैले एउटै मात्र जिज्ञासा राख्न आएको छु। यो हाम्रो शरीरलाई चाहिँ जसरी शरीर पोषणमा लागेर आफ्नो शरीरलाई चाहिँ यताउति घट्नु पनि हुँदैन, अथवा दुब्लाउनु पनि हुँदैन, अथवा समस्यासँग समाधान गर्नु पनि हुँदैन, टाइममा अरू सबै सम्हालेर मात्रै म यो अध्यात्मतिर लाग्ने हुँ भनेर यदि यो शरीरले भन्छ भने त्यस्तोले चाहिँ आत्मतत्त्वलाई पाउन गाह्रो रहेछ। र यो चाहिँ के भने गोहीमा चढेर नदी पार गर्नु जस्तै हो भन्दाखेरि आखिरी त्यहाँ चढ्यौँ भने त त्यो गोहीले कतिखेर फर्केर खान्छ भन्ने नजानेर गोही चढ्नु र यो शरीरलाई तसमसै हुनु हुँदैन, शरीरले कति पनि दुःख पाउनु हुँदैन, तर म चाहिँ यो मुक्त चाहिँ हुनुपर्छ भन्दाखेरि त्यो चाहिँ नसकिने हो कि यो शरीरलाई चाहिँ अलिकति कसरी हामीले त्यता लान सकिन्छ भन्ने कुरालाई चाहिँ मैले अलिकति गुरु हजुरबाट जान्न खोजेँ। गुरु, ओम नमो नमः। ठिक छ। अब यसलाई यसरी हामीले लियौँ। अघि मैले भने नि यसको भाव मैले भर्खरै व्यक्त गरेँ, भर्खरै यो भाव मैले व्यक्त गरेँ। शरीर माध्यम खलु धर्म साधनम, यो शरीर आवश्यक छ। यसैका साथ यो शरीर मिल्यो। सबभन्दा पहिले यहाँ कहाँबाट हाम्रो
यो शास्त्र प्रारम्भ गर्यो। जन्तूनां नरज जन्म दुर्लभमता पुस्त्वं ततो विप्रता। प्रारम्भ यहाँबाट गर्यो नि त। पहिले त यो जन्म नै दुर्लभ हो भन्यो हैन। त यो जन्म भनेको मानव शरीरका रूपमा हामी आएपछि यही आत्माको पनि जीव आत्माको पनि यहाँ प्रवेश यसमा भयो, तब यो शरीर हामीले प्राप्त गर्यौं। अब यो भोग गर, जात्यायुर्भोगाः, यो जन्म मिल्यो, यो भोग गर, यति आयु प्रदान गरिएको छ भन्नेवाला प्रारब्धवशात हामीले प्राप्त गर्यौं। अब यहाँ गरेपछि यो शरीरलाई बचाउनु त पर्यो नि त हैन। शरीरलाई बचाउनु पर्यो कि परेन? अवश्य पर्यो हैन। शरीरको पोषण पनि गर्नु पर्यो कि परेन? गर्नु पर्यो हैन। तर हाम्रो लक्ष्य शरीरको पोषण गर्नु मात्रै भइदिनु भएन। कुरा यो मात्रै। एकछिन पहिले मैले के भने, हजुरले यदि शब्दै एकछिन पहिलेको शब्दलाई याद गर्नु भएको छ भने, एउटा किसानले नहरबाट जल लिएर आउँछ, पानी लिएर आउँछ, कुलोका माध्यमले उसले खेतमा छोडिदिन्छ, बस। ठिक छ छैन? धानको खेतमा के गर्छ? त्यसले जललाई पानीलाई ल्याएर खेतमा छोडिदिन्छ। आफू प्रत्येक बोटको बिरुवाको धानको त्यो बालामा त्यो भित्र गएर पानीले सिंचन गर्दैन। यो काम कसको हो त? यो काम गर्नेवालाको नाम हो प्रकृति। प्रकृतिले पूरा गर्छ, प्रकृतिले पुर्याउँछ। हाम्रो काम के हो? हाम्रो काम मात्र जललाई पानीलाई खेतसम्म पुर्याइदिनु, छोडिदिनु, बस हैन। त बाँकी काम प्रकृतिले गर्छ। त्यस्तै यो शरीरका पछि आफै श्रृंगार पटार बाहिरी रूप सज्जा इत्यादिमा लाग्ने होइन। धेरै हामीले यसका पछि लाग्ने होइन। यसका लागि दैनिक जीवनोपयोगी अन्नादिलाई या जसले यो जीवन धानिन्छ त्यति व्यवस्था हामीले गरिदिने हो। यो आफै बढ्छ, आफै स्वस्थ रहन्छ। प्रकृतिका अनुसारले हामीले उपभोग गर्यौं भने, यो शरीरलाई चलायौं भने फेरि रोगमा पनि जाँदैन, किनकि प्रकृतिले सबै काम आफ्नो गर्दछ। यस प्रकारले हामीले गयौं र एउटा हामीले विषयमा हामी ज्यादा फसेनौं। अब शरीरका लागि ज्यादा सबभन्दा पहिले अघि मैले भनेको थिएँ कि वैराग्य कहाँबाट लिनु भनेर। वैराग्यको माने आफ्ना वस्त्रै रंगाएर मैले सन्यासी हुँ भनेर स्वामीजी जस्तै हामीले गर्न सक्दैनौं सबैले हैन। उहाँले त सम्पूर्ण संसारलाई नै त्याग गर्नु भएको छ भने हामीले वैराग्य कहाँ लिने? आफ्नो शरीरबाट वैराग्य लिने हो। तो शरीरबाट वैराग्य लिनुको मतलब रात दिन शरीरकै पोषणका पछि लाग्ने होइन। त्यसका लागि आवश्यक सामग्री हामीले जुटाइदिने हो। त्यो शरीर आफै वृद्धिलाई प्राप्त गर्छ, आफै निरोगी रहन्छ। यस प्रकार हामीले आत्मतत्वको चिन्तन गर्दै गयौं भने यो जीवनमा त्यो तत्वलाई प्राप्त गर्न सक्दछौं भन्न खोजेको हो। यसलाई यसै अनुसारले बुझ्दै जानु होला, यस्तै प्रश्न गर्दै रहनु होला, अनि मात्रै हामी यो ज्ञानमा अगाडि बढ्न सक्दछौं कि जिज्ञासु त हुनै पर्दछ हैन। यति मात्रै मैले भने। समयका अनुसारले नारायणजी हजुर, ओम हजुर, छोटो कुरा राखौं हजुर। अब समय पनि। नमो नमः गुरुदेव। नमो नमः, प्रणाम। मैले यो स्थूल शरीर सम्बन्धमा यो पञ्चीकृत सिद्धान्तको बारेमा अस्ति गुरुज्यूहरूले जे बताउनु भयो त्यसमा मैले के कति बुझेँ अथवा बुझिनँ, यसलाई चाहिँ भेरिफाई गर्ने हिसाबले म यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। अब हाम्रो शरीर पञ्चमहाभूत आकाश, वायु, तेज, जल, पृथ्वीबाट यो र हाम्रो चाहिँ पूर्व कर्मको आधारमा
बन्छ र यसमा चाहिँ नि हामीले हाम्रो आत्माले चाहिँ यो स्थूल शरीरको चयन गर्छ र त्यसपछि यो चाहिँ जागृत अवस्थाको हुन्छ र यसलाई चाहिँ हामीले स्थूल अनुभव गर्न सक्छौँ। यो मैले भन्न खोजेको चाहिँ पञ्चीकृत सिद्धान्त, जस्तो पञ्चीकृत सिद्धान्तमा चाहिँ आकाशको एउटा गुण, एउटा मात्रै गुण हुने त्यो शब्द गुण, त्यसै गरी वायुको 2 गुण हुने, यसको आफ्नो गुण स्पर्श गुण र त्यसपछि माथिल्लो आकाशको 1 गुण अथवा त्यो गुण सहित 2 गुण हुने र त्यसै गरी तेजमा उसको निजी गुण रूप र त्यसपछि शब्द र स्पर्श माथिको, त्यसै गरी जलमा आफ्नो रस गुण र त्यसपछि माथिका 3टा गरेर 4 गुण हुने र त्यसै गरी पृथ्वीको चाहिँ गन्ध आफ्नो निजी गुण र त्यसपछि माथिका 4वटा गरेर 5 गुणहरू यसमा हुने रहेछन् र ती गुणहरू चाहिँ कसरी रहने भन्दाखेरि हरेकमा अब यो आकाशमा त उसको आफ्नो शुद्ध आकाश गुण भयो स्थूल रूपमा र त्यसपछि अरूमा चाहिँ आधा आफ्नो गुण हुने र त्यसपछि हरेकको चाहिँ नि आधा गुणलाई 4 भाग लगाएर त्यो 1 भाग सहित ती गुण ती चाहिँ भूतहरू चाहिँ बन्ने भन्ने अर्थमा बुझेँ र त्यसै गरी गुरुज्यूले पछि भन्नुभएको थियो आकाश जुन तत्त्व छ त्यसमा चाहिँ यो स्थूल रूपमा 1 गुण मात्रै हुन्छ र सूक्ष्म रूपमा चाहिँ अरू सबै प्रकृति भूतहरूको पनि गुण रहेको हुन्छ भनेर बताइदिनु भएको थियो। यो चाहिँ अलि स्पष्ट भएको छैन। मैले कति बुझिनँ, यसलाई गुरुजीले प्रश्न पारिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। अब यसलाई यस प्रकारले ल्याउँ। अब हामी नारायणजीको कुरा मात्रै अहिले ल्याउँला हैन। यसलाई यस प्रकारले ल्याउँ कि पहिले त यी जो पञ्चतत्व छन्, आकाश, वायु, तेज, जल, पृथ्वी, यी पञ्चमहाभूतहरूका आफ्ना विशेष गुण छन्। यसका साथमा अन्य गुणहरू पनि मिलेका छन्, यसो चाहिँ बताइयो हैन। जो यहाँले भनिसक्नु भएको छ, आकाशको शब्द हैन, वायुको शब्द स्पर्श, तेजको शब्द स्पर्श र रूप, जलको शब्द स्पर्श रूप रस, अनि पृथ्वीमा शब्द स्पर्श रूप रस गन्ध। ये प्रत्यक्ष देखिने वाला भनेर ये बताइए, प्रत्यक्ष का कुरा है। अनि यो अप्रत्यक्ष रूपले जो पंचीकृत जो सिद्धांत छ, पंचीकरण सिद्धांत जो छ, जो आकाश हो, आकाशमा आफ्नो आकाशत्व मूल रूपमा रहने हैन, र यसका सँगसँगै वायु, जल, तेज, पृथ्वी आदिका गुणहरू पनि त्यसमा सम्मिलित रहने, या ती तत्त्वहरू त्यसमा रहने अलिअलि भागले भन्ने चाहिँ कुरा यो पंचीकरणको सिद्धान्तमा हो। जो आफ्नो 1 भाग आफूसँग राख्ने र बाँकी भागलाई 4 भागमा विभाजित गरेर सबैमा बाँटिदिने। यस प्रकारले यो अप्रत्यक्ष रूपमा सबैमा यो रहिआएको छ। एउटा तत्त्वमा अन्य बाँकी 4 तत्त्वहरू मिलेका छन्। यस प्रकारले यो बताइयो अप्रत्यक्ष रूपमा। अनि प्रत्यक्ष जो देखिने वाला यो त भइ नै हाल्यो
कि आकाशको शब्द, वायुको स्पर्श, तेजको रूप, जलको रस, यस्तै पृथ्वीको गन्ध यो मूल रूपमा छ भने अन्य पनि यसमा मिलेका हुन्छन्। अप्रत्यक्ष रूपमा सबै एक आपसमा एकीकृत छन्, मिलेका छन् एक आपसमा भन्न खोजिएको यो पञ्चीकरणको सिद्धान्त यही बताउनु भएको थियो आदरणीय गुरुदेवले। र गुरुदेव हुनुहुन्छ भने मैले उहाँलाई अनुरोध गरेँ, 9:05 पनि भइसकेको छ। स्वामीजी महाराज यदि हुनुहुन्छ भने उहाँलाई नै यो आजको स्वाध्यायलाई समापन गरिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। र त्यसपछि फेरि जो आज शुभभाव इत्यादि छ भने त्यसो राख्नु होला। स्वामीजी महाराज हुनुहुन्छ? सायद हुनुहुन्न। निर्मलाजी, हाम्रो समय लगभग समाप्त भइसकेको छ। यदि एउटा वाक्यमा केही भन्नु छ भने यहाँले भन्दा हुन्छ। हजुर गुरु, जिज्ञासा लागिरहन्छ, सोध्ने कुरा र नबुझ्ने त धेरै छन् गुरु। तर पनि हजुरहरूले त्यहाँबाट मर्जी भयो, स्वामीज्यूबाट हजुरबाट मर्जी भयो बुझेको कुरा भन्नु भनेर। अब त्यहाँ यसो बुझेको कुरा भन्न खोज्दाखेरि छोटो रूपमा मात्रै बुझ्नुपर्छ भनेर हजुरले भन्नुभएको थियो। अब यसमा कसरी बुझ्ने गुरु? मैले छोटो रूपमा, अब यहाँ किताबमा चाहिँ पुरा व्याख्या छ, पढ्नु पर्यो। अब एक दुई लाइन भन्न खोज्दाखेरि हजुर गुरु। सुन्नुहोस्, मैले भन्न खोजेको के हो भने अब राम को थिए भन्ने एउटा प्रश्न दिनुहोस् हैन? त छोटो उत्तर के भयो? अयोध्याका राजा दशरथका छोरा थिए। पहिले यति बुझ्नुहोस् हैन? अलिकति अगाडि बढ्नुहोस् हैन? त्यसपछि पहिले के आयो? यो राम जो दुनियाँमा देखिए, यी दुनियाँमा देखिएका राम त दशरथका छोरा हुन्। ठिक छ छैन? पहिलो परिचय त्यहाँबाट आयो। त्यसपछि त्यो ज्ञान बढेपछि अरू पनि बढाउँदै जानुहोस्। यी परम अवतार हुन्, परब्रह्म हुन्, भगवानका अवतारका रूपमा यसो अवतार छ, यो गरे, यस कारणले यस पृथ्वीमा आए, त्यो ज्ञान पछि बढाउनुहोस् हैन? पहिले नै सुरुमै घालबेल नगर्नुहोस् वाक्यहरूमा हैन? हजुरले आफ्ना शब्दलाई रेकर्ड गर्नुहोस्। पहिले एकान्तमा बसेर एउटा विषयमा भन्ने कोसिस गर्नुहोस् हैन? त यहाँनिर त वक्तृत्व कला हैन नि त। यहाँ त हामी ज्ञानका कुरा गरिरहेछौँ हैन? यहाँनिर त शब्दहरू खोजेर ल्याएर हामीले भन्ने होइन हैन? हामीले त के हो, हामीले कति बुझ्दैछौँ एक गरे छोटकरीमा पहिले बुझ्दै जाँदा त्यसपछि हामी त्यसलाई त्यो ज्ञानलाई के गरौँ, विस्तार गरौँ हैन? पहिले राम दशरथका छोरा, जेठो छोरा, बस यति बुझ्नुहोस्। त्यसपछि रामायण हैन? त्यसपछि रामायण, रामको बारेमा के छ? रामायण, रामको विस्तार के हो? रामायण हो हैन? त्यसभन्दा पनि अरू धेरै ग्रन्थहरू छन्, हजारौं ग्रन्थहरू। छन्दको बारेमा पनि जान्न। अब एउटा कुरा मात्रै अहिले त भ्याउँदैन, अब पछि कुनै दिन त्यो छन्दका बारेमा गुरुदेवले बताउनु होला। म धेरै लामो चौडो हिसाबमा जाँदिन कहिले पनि। मैले ताँगाको घोडा मन पराउँछु। ताँगा देख्नु भएको छ गुरु? छ, मधेसमा हुन्छ ताँगा। ताँगा हुन्छ। ताँगाको खासियत के हो भन्नुहोस् त? म चाहिँ मन पराउँछु ताँगाको घोडा बन्न है? मैले त्यति सुन्न त सकिनँ। एउटा घोडाले तान्थे, मैले तराईतिर सुन्नु भइगयो ल। ताँगाको घोडा देख्नु भएको छ? म आफूलाई ताँगाको घोडा भन्न मन पराउँछु हैन? मैले 10औं वर्षदेखि त्यही कुरा, 20औं वर्षदेखि भन्छु। मैले अहिले पनि स्वाध्याय कसरी, आजको कार्यक्रम कसरी चलायो हैन? जहाँ जे हेर्नु पर्ने हो, जे कुरा गर्नुपर्ने हो, त्यसैमा हामी कुरा गरौँ। ताँगाको घोडाको यहाँ दुवैपट्टि पट्टी बाँधेको हुन्छ, साइडमा आँखाको दुवैतिर पट्टी बाँधेको हुन्छ। उसले दायाँ र बायाँ कहीँ देख्दैन, सिधा अगाडि मात्रै देख्छ हैन? त्यसैले हामी जुन कुरा गरिरहेका छौँ एकमा मात्रै फोकस गर्यौं भने हैन? अब हामी के हुन्छ, फेरि एकाग्रता हुन्छ हैन?
अनि एक कुरा हामी गर्दैछौँ 10 कुरा जान्न चाहन्छौँ भने एकाग्रता हुँदैन, फेरि एउटा कुरा पनि मनमा हामीले ग्रहण गर्न, चित्तमा ग्रहण गर्न सक्दैनौँ। त्यसैले एकाग्रता ल्याउँ, टाँगाको घोडा भनौँ मेरो जस्तो, जे फोकस गर्नु हो त्यही मात्रै हामी फोकस गरौँ हैन, दायाँ बायाँ नहेरौँ। त्यो छन्द ज्ञान इत्यादि पछि गर्दै रहनु होला, गुरुदेवले बताउनुहुन्छ हैन। पहिले हामीलाई पढ्न आयो भने भइहाल्यो, त्यो छन्द हुँदै रहला हैन। को अनुष्टुप छन्द हो, को शार्दूल विक्रीडित हो, को के हो हैन। त्यो अब धेरै ठाउँमा ज्ञान यसको पाइराख्नु भएको छ, यो ठिक छ। यहाँलाई धेरै धेरै धन्यवाद। मेरो भनाइको अर्थ बुझ्नुभयो होला। जहाँ जे जसो जुन बेला जति जान्नु पर्ने हो त्यति पहिले जान्ने हैन, ठिक छ। जति जान्नु पर्ने हो त्यो जान्ने। दीप प्रज्वलन गर्नु छ नि हैन, दीप प्रज्वलन गर्नु छ नि कुनै बेला कार्यक्रममा, सबभन्दा पहिलो हाम्रो काम के हो? एउटा दीपक होस्, एउटा बाती होस्, एउटा सलाई, मार्चिस, लाइटर जे भए पनि त्यो होस्। त्यति भए त दीप प्रज्वलन हुने हो कि होइन? भयो। अब त्यसपछिका उपचारहरू, त्यसलाई सजाउनु, फुल लगाउनु, अगाडि पछाडि फल राख्नु, पछाडि डेकोरेट गर्नु, टेबलहरू, ती तफसिलका कुराहरू हुन्। मुख्य रूपमा दीपक चाहियो, बत्ती चाहियो, मार्चिस चाहियो, लाइटर चाहियो। त्यति भए पुग्यो मलाई त हैन। मलाई अगाडि पछाडिको रूप सज्जा चाहिएन। त्यसैले मेरो आफ्नो सोचाइ, मेरो आफ्नो व्याख्या र अन्य गराई यही किसिमको रहन्छ हैन। त मेरो फोकस कस्तो छ यहाँहरूले बुझ्नुभयो होला। स्वामीजी महाराज को चित्र देखिएन, त्यसैले मैले स्वामीजी महाराजको अनुमतिले ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। धेरै धेरै धन्यवाद। शुभ दिन। ओम आदरणीय गुरुहरूलाई धेरै धेरै धन्यवाद। विवेक चूडामणिको स्वाध्यायमा हामीले के कति बुझेका छौँ यहाँ प्रस्तुत भयो, आफूले बुझेको कुराहरू र आदरणीय गुरुहरूबाट चाहिँ त्यसमाथि अझ राम्ररी प्रकाश पारिदिनु भयो। त्यसको लागि म आदरणीय गुरुवर सुदर्शन जोशीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आजको यो कार्यक्रम शुभारम्भ गरिदिनु हुने आदरणीय स्वामी सिद्धगंज चैतन्य महाराजमा पनि म हार्दिक नमन गर्न चाहन्छु। र समय अलिकति बितिसकेको छ। अब आजको यो कार्यक्रमलाई शुभभाव र धन्यवाद सहित समापन गरिदिनु हुन आदरणीय केशवराज मैनालीज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। ओम शान्ति शान्ति शान्ति। ओम धन्यवाद। आजका कार्यक्रम सञ्चालक आदरणीय रामचन्द्र गजरेलज्यूलाई धेरै धेरै धन्यवाद। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। परम पूज्य स्वामीजी महाराज तथा हाम्रा परम आदरणीय आचार्य जोशीज्यूमा नमन बन्धन अर्पण गर्दछु। गुरुहरूबाट हामीले नित्य ज्ञानका कुराहरू एक एक शब्दहरू केलाएर जो बुझाउने प्रयत्न गर्दै आउनु भएको छ। गुरुहरूप्रति हामी आभार प्रकट गर्दछौँ। गुरुले आज अष्टमी परेको हुँदा आफूले चाहिँ यो राधा अष्टमी इत्यादि गौरा पर्वको बारेमा र आफै स्वयं नै तपाईहरू जानेका कुराहरू आफ्नो वाचन इत्यादि गर्नुहोला भन्नुभयो, जसमा हाम्रा आचार्य सुदर्शन जोशी गुरुले त्यस सम्बन्धमा प्रश्नहरू राख्ने र आफूले जानेका कुराहरू चाहिँ बताउने वातावरण जुन बनाउने क्रममा गुरुले बताउनु भयो, जुन कुरा हामीले जान्न खोजेका हौँ त्यो कुरा मात्रै ध्यान एकत्रित गरेर केन्द्रित गरेर एकाग्र भएर त्यसमा मात्रै लाग्यौँ भने हामी त्यो कुरालाई बुझ्न सक्छौँ। एकैचोटि हामी सब धेरै कुरा अथवा एकैचोटि अन्तिम कुराहरू जान्न खोज्यो भने जान्न कठिन हुन्छ भन्ने
जुन बताउनुभयो त्यसको लागि गुरुप्रति हामी धेरै धेरै धन्यवाद अर्पण गर्छौँ र यसै गरी नै क्रमशः हामी अज्ञानीहरू केही बुझ्दै जान सक्नेछौँ भन्दै अब आजको कार्यक्रममा दीप प्रज्वलन गर्नुहुने निर्मला गजुरेलज्यूलाई पनि नमन बन्दनका साथ धन्यवाद अर्पण गर्दछु। यस कार्यक्रममा आएर स्वाध्यायमा भाग लिनुहुने सम्पूर्ण भक्तजनहरूमा पनि नमन बन्दनका साथ धन्यवाद अर्पण गर्दछु। त्यस्तै प्रविधिमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक मित्रहरू, इन्जिनियर प्रतिभा भट्टराईज्यू लगायत जति पनि अरू हुनुहुन्छ सबैलाई नमन बन्दनका साथ धन्यवाद अर्पण गर्दै अब यो कार्यक्रम समापनको समय भएको हुँदा एउटा शान्ति पाठका साथ हामी समापनमा जानेछौँ। ओम देव शान्तिरन्तरिक्षे शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम शान्तिः शान्तिः शान्तिः। ओम शुभ दिन सबैमा। एउटा भक्ति